हिजो साथीको खाना खाएर आइयो, अब आज चाहिँ भाइकोमा जानु आँटेको, त्यहाँ साथीहरू जम गर्ने अरे। यो छाता आज श्री गणेश गरिदिनु पर्यो। यो छातालाई नेपाल लगेर मात्रै के अरे ओढौँ भन्ने सोच गरेको थिएँ। आज पानी परेको छ, आज बाइकमा जान पाइँदैन हो। आज यही छातालाई श्री गणेश बाहिर सिमसिम सिमसिम पानी परिरहेको छ। त्यस्तो ठुलो गुडुडुङ पनि होइन, अनि रोकिएको पनि होइन, सिमसिम सिम क्या फुसफुसे, त्यो जुम्रे पानी भन्छ नि, यस्तो पानी चाहिँ टाउकोमा परेर धोएन भने जुम्रा पर्छ भन्थ्यो उहिले। लाइक द्याट फुसफुसे जुम्रे पानी परिरहेछ। अब त्यहाँ मासतिर गएपछि बस चढ्छु, एयरपोर्ट बस 600 नम्बरको, एन्ड देन 20 मिनट पछाडि म भाइको रुममा, अबै हावाले छाता उडाउँछ है क्या, भाइको रुममा पुग्छु 20 मिनट पछाडि। माथि जाने हो, त्यो बस जाँदै गरेको पछाडि जानुपर्ने, हावा चलिरहेको छ क्या, हावाले छाता उडाउला जस्तो भइरहेको छ, डेन्जरस। यो चाहिँ 600 नम्बर बस स्टेसन हो, यहाँ लगभग 20 मिनटको डिफ्रेन्समा बस आउँछ, माथिबाट आउँछ, यहाँबाट चढेर ओह्रालो जाने हो। खाङजङ माउरी हो, आउनु भयो चेन्ज 1500 लियो यहाँबाट। म त्यहाँसम्म चढेकै छुइनँ, फर्स्ट टाइम हो मेरो बस यहाँबाट त्यहाँसम्म चढेको चाहिँ, 1500 लिने रहेछ। म झरिसकेँ भाइको गाउँमा, अब चट्टसँगले यहाँ बसेँ, एउटा कफी खाने हो। यो मौसम छ नि, यो मौसम, यो अँधेरो मौसम, सिमसिम सिम पानी परिरहेको मौसम, यो मौसममा कल्पना गर्नुहोस् त कफी पिउँदाखेरि कति मजा आउँछ। सो अब त्यो मजा म लुट्नेवाला छु, त्यो मजा मैले महसुस गर्नेवाला छु। चट्ट यहाँ अगाडि सिउ अगाडि बसेर एउटा अमेरिकन खान्छु। भाइले कफी खान्छ खाँदैन सोद्दिनँ, अरू दुईजना साथीले त कफी मन पराउँदैनन्, सो सोधिरहने कुरा भएन। केटालाई सोध्छु, केटोले पिउँछु दाई भन्यो भने आइज भाइ भन्छु, अब पिउँदिनँ भन्यो भने जबरजस्ती पिलाउने कुरा पनि आएन फेरि नै, पिउँदिनँ भन्दा भन्दै भन्नु भेट्दैन। कहाँ गयो रत्न? रत्ने यहाँ रहेछ, रत्न भाइ बा, I'm calling him to offer a cup of coffee. Uthau nau keta. Keta. Coffee khane tat tat to. ओके ल ल केटोले नि म सिउमा आएँ, होइन त्यो अगाडि पर राउन्ड बोटमा झरे गोलामा, उता पुग्दाखेरि अलिक टाढो हुन्छ जस्तो लागेर यतै झरे क्या। ए हो र ल ल ल ल भाइ, केटोले नखाने अरे, मैले खाइदिनु है, पानी पऱ्यो या कफी सप आउँदैछ। ठ्याक्कै यहाँ आइपुगेपछि ठुलो पानी पऱ्यो या, झरिसकेपछि क्या, बसबाट झरिसकेपछि चाहिँ, बसमा चढ्दा चाहिँ पर्नु नि ठुलो पानी,
झरे पछि पर्दिराको चप्पल लगाएर आम कि भन्ने थिए फेरि पानी ठुलो परेको थिएन अहिले चप्पल लगाएर आएको ठिकै घुम्नु पानी पर्यो ठुलै पानी पर्यो हेभी नै पर्यो कफी खाऊ कफी खान जान्छु त्यो यो तपाईँहरूले कफी खानु अलिक गाढा खानु मन छ तितो खानु मन छ भने चाहिँ यो पानीलाई सुरुमा फाल्नुहोस् क्या यो पानी केही हदसम्म फालिसकेपछि कफीको मात्रा धेरै आउँछ अनि तितो हुन्छ अब म चाहिँ अलिकति धेरै नै तितो खान्छु सो म अलिकति पानी फालेर स्ट्रङ खान्छु स्ट्रङ सो यो मेरो कफी भयो यो मेरो छोको सानो खाजा जस्तो बिहान खासै केही पो खाएको थिएँ नि त आज ढिलो सुतेर ढिलो उठेको आज सन्डे भनेर छुट्टी भनेर हेर्छ टेस्टी सो आधी कफ कफी खाइसक्ने बित्तिकै मलाई ओभर इनर्जी आइहाल्यो अनि म भाइको घरतिर हिँडिहालेँ भाइको घर पनि अब 15 पाइलामा म पुगि नै हाल्छु भाइको घरमा अन्य भाइ अनि लगायत अन्य दुईजना रुपेन अनि पौडेल भन्नुभयो कि पाण्डे भन्नुभयो पौडेल भन्नुभयो होला बसिरहनु भएको छ पर्खिरहनु भएको छ सो अब यो कसरी पो खोल्छ यसरी खोल्छ होइन कताबाट खोल्ने हो यो गेट खुल्दै नि त नि केटा ओ तन्नेरी केटा हाम्रो ग्रुपको तन्नेरी केटा चाहिँ यो मात्रै हो क्या अरे लो है नमस्कार है नयाँ साथी पनि पो हुनुहुँदो रहेछ त म पाण्डे सर मात्रै नयाँ हुनु होला भनेको त लु परिचय गरिहालौँ न त समिक राई धरान ए म चाहिँ अशोक हेटौडा हेटौडा उहाँसँगै आएको कि आजको कुक चाहिँ को स्पेसल कुक ल ठिक छ ला हिजोहरू उसमा गएर के अरे लोकेनकोमा गएर दरौ सुँगुरको मासु र साग खाइयो नि त नि यो आजको माल हो यो ठिक छ साथीहरूले आज छुट्टी मनाउने भए ल ठिक छ कहाँ गयो हाम्रो केटो होइन यो मान्छेले कहाँबाट यो बेड फेर्यो अस्ति फेर्यो त यस्तो यो बारवाला केटा टोइलेटमा रहेछ बोल्दैन सास पनि फेर्दैन तपाईँ राम्रो गर्नुहुन्छ होला पोल्नु चाहिँ पोलेछ साथी होइन तर साह्रो अल्छी पाराले पोलेछ यसो देखाए मात्रै छ आगोमा पोलेकै होइन यो पोलिएकै छैन अब चेप्टो त्यो उसले छुरीले चेप्टो पारेर थिच्नु हातले माथि बुझ्नु भयो नि मैले के भने अझै साह्रो त्यस्तै त्यस्तै अरू त्यो पनि फडाप फडाप यसलाई अझै सानो बनाउनु मन छ भने यसरी काट्ने होइन होइन त्यो उतारो पारोस् छुरी त्यहाँबाट ट्याक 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 काट्नुहोस् यसपछि केही चाहिँदैन ब्लेन्डर स्लेन्डर केही चाहिँदैन अस्तिको लोकल कुकुर हान्ने छुरी हे बाबु आजको कुक हाम्रो रुपेन सर अस्ति लोकेन सरलाई रिप्लेस गर्नुभएको छ उहाँले उहाँले लोकेन सरलाई टक कडै टक्क दिनुहुन्छ होला यस्तो तेल त कहिले नै हाल्दैन तरकारीमा चलाउ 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 सिउमा अगाडिको चियाहरू अगाडि यहाँ यसो भिडियोमा रेकर्ड त गराउनु पर्यो पैसा झिक न मलाई लाग्यो खेल्ने हो र मेरो मोबाइलमा त्यो त्यो त्यसले त एक हात पनि पुग्दैन त्यो चान्सुनले त यहाँ मैले पनि चान्सुन यहाँ के अरे तिर्न सजिलो हुन्छ र बोकेर ल्याइरहेको छु पाँचले कि दुईले अरे कि पाँचले हान्ने भाइ तिनले त हान दुईले त मान ल है साथीहरूको मानन साट्नको लागि रेडी मेरो मोबाइल कहाँ छ निस्को हान्नु त मेरोमा तपाईँको मोबाइल ब्यागभित्र छ क्या तपाईँको ब्यागभित्र छैन कालो ब्यागमा छ त किन मोबाइलमा चाहिँ के छ र तपाईँको मेरोदेखि हान्नु त त्यहाँ
अनि म चाहिँ भुइँमा बस्नु पर्ने अब ती माथि बसेर खेल्दैन त्यसो अलिक बसेर खेल्छ नि पास्ता तिनले त हानम न है दुईले हान्ने कोरियामा पनि प्रेसर कुकर पाउँदो रहेछ यो प्रेसर कुकरमा पकाएको दाल यो फ्राई प्यानमा पकाएको चिकन अनि यो चाहिँ अब मासु खानु न मासु र राइस गरेर पकाएको भात चम्चीले पस्किदिए हुन्छ त्यो कोला हो एक चम्ची मात्रै भात म त यतिले मान्दिनँ यो एक चम्चीले मात्रै चाहिँ चम्चीले त ठुलो होइन म यो एक चम्चीले चाहिँ भात मान्दिनँ यो यत्रो बेर पर्खाएर एक चम्ची दिएर हुन्छ धेर भयो त्यति चाहिँ अब को खाने मलाई चाहिँ योभन्दा अलिकति थोर पस्किने त्यो त पसिना त पाँचवटालाई भातै नपुग्ने रहेछ नि त नि पाँच कि छ हो हामी पाँचजना तपाईँ नखानु नि किन होइन नि अघि खाएर आउँदा भोक लागेको थियो छैन मलाई मलाई त्यो धेर भयो मलाई अलिकति आधी त्यसको आधी ए सारो बोले मासु भोक लगाएर कि ठुलो बोलेको होइन बियर खाएर झन्झ भनिदिएर भाइ मासु पस्क पस्किनु नि तपाईँ कसले भचायो फेरि राइस कुकर उसको हाल्दा थोरै अलिक अलिकति त दुइटा तिनवटा थियो मैले त पुगिहाल्यो नि भात खाइदिउँ अब भात खाइदियो चम्ची चाहिँ कति हाँस उठ्दो यहाँ यहाँ छ अलिकति यता हामी भात खाँदैछौँ गाजर कसले किनेर ल्याएको थिएँ निकालेन साथीहरूले तपाईँ खाना त कति बजे पाउने एक बजे कति बेला खानुहुन्थ्यो है खाना ड्युटीमा के ड्युटीमा त ड्युटीमा त खाना त कहाँ पाउने बिहान खान्छ नि त खाजा पो नुन कस्तो भयो मासुमा नुन कस्तो पनि भएको थिएन मासु चाहिँ मिठो भएको छ मासु मिठो भएको नुन धेर लागेको भए अमिलो के अरे नुनिलो हुन्थ्यो कम लागेको भए बिलिनो हुन्थ्यो ठिक्क भएको छ मासु मिठो भएको छ आजको रमजम बसाई मिटिङ चौतारी सक्यो सक्यो